नमस्कार, मेरो नाम दीपलाल केवट सियारी सात। म यहाँ सियारी सात को वडा सदस्य र हामी यो स्थानीय यो गाउँको यही मान्छे हो। हाम्रो सियारी सात कनरी को यो सबभन्दा पुरानो हाम्रो हजुरबुवा बुवाहरुको बाजेहरुको पालाबाट रहिरहेको यो मन्दिर हो। यो पुर्खाहरुले पनि थाहा छैन यो मन्दिर, हामीले पनि यो थाहा नभएको, अनि हामीले बुवाहरुले बताएको यो जुन मन्दिर छ, यहाँ मन्दिरबाट उहाँहरूले भनेको कथनहरु छन् कि यहाँ पोखरीबाट चाहिँ भाँडो निस्किन्थ्यो, त्यो भाँडो चाहिँ फेरि साफ सुथरा गरेर धोएन भने त्यो गायब भयो। अनि हाम्रो पालामा अहिले मन्दिरको यो समिति समयको यो प्रचार गर्नलाई, उहाँको यहाँ शक्तिको प्रचार गर्न, यहाँको शक्ति जुन छ, यहाँले मान्छे बाहिर गएर चाहिँ आफ्नो गाउँको मन्दिर छोडेर बाहिर गएर चाहिँ गरेका छन्। आफ्नो गाउँको शक्ति जुन मन्दिर यहाँ शक्ति छ, त्यो शक्तिको चाहिँ वास्तै गरे होइनन्। त्यही भएर हाम्रो यहाँको युवा टिम अनि यहाँ मन्दिरको समिति र यहाँ गाउँलेहरू सबै लागेर यहाँ प्रत्येक साल यज्ञ गराउने चाहिँ गरेका छन्। यो मन्दिरको विकासलाई, मन्दिरलाई बनाउनलाई यो अहिले मन्दिर यज्ञ हुँदैछ। आउँदो यो 23 गते, आउँदो 23 गते 9 दिसम्बरबाट सुरु हुन्छ महायज्ञ। अनि यो मन्दिरको संरक्षणलाई मन्दिरलाई जोगाउनलाई र यो हाम्रो सनातनी धर्म यो जोगाउनलाई हाम्रो यो यज्ञ हुँदैछ। यहाँको मन्दिरको जुन जग्गाहरू छ अनि मन्दिरको जुन यो संरचना छ यो नबिग्रोस्, बनिरहोस्, अनि यो हाम्रो पुर्खाहरूको यो सनातनी जुन छ यो धर्महरू जोगिरहोस् भन्ने हाम्रो त्यो आशले यो हाम्रो यो धेरै पुरानो यो जीर्ण भएको छ शङ्कर भगवान्को मन्दिर। यो शङ्कर भगवान्को मन्दिर केही कसैले वास्ता गरेको छैन, यहाँ मान्छेहरूको भक्कल पुरा हुन्छ, परेवा ल्याएर छोड्छन्, यहाँ हात्ती बनाउँछन्, सबैले यहाँ ज्ञात छ, सबैलाई थाहा छ। तर यहाँ यो नजिकैको सिआई वार्ड नम्बर 7 रहेको समयमा मन्दिर, कनरीको समयमा मन्दिर वास्तै गरेका छैनन् यहाँको मान्छे। यहाँलाई यो जोगाउनलाई हामीले यो प्राकृतिक यो समय मन्दिरको आस्था जोगाउनलाई र यहाँ समाजले बनाउनलाई यो महायज्ञ अहिले सुरु गर्न गइरहेको छ हामी समिति गाउँभरि मिलेर। अनि यो जोगिरहोस् अनि यहाँको प्रचार पनि के हो कि यहाँ बुढापाकाले गर्छन् तर हामीले देखेअनुसार एकचोटि यहीँ मान्छेहरू यो साधुको महात्माको चोरेको हाम्रै अगाडि चोरेर लैसक्दा ऊ भाग्न सकेन, आएर दिनभरि यहीँ उसको आँखाबाट देखेन, यहीँ आएर फेरि हामी छोपेर फेरि उसलाई चाहिँ यहाँ माफी मागे अनि माफी मागेपछि आपसे आप उसले हामीले लखेटिदियौँ, केही गरेनौँ। यस्ता धेरै घटनाहरू भएको छन् हामीले देखेको। तैपनि हामीले यो मन्दिर समिति र यो गाउँ पुरा यज्ञ गराउन गइरहेछौँ। हाम्रो यो वडा अनि गाउँपालिकाले हाम्रो यो समाजको र हाम्रो यो संस्कृति जोगाउनलाई हामीलाई सहयोग गर्न पर्यो। हामीलाई यो सियारी सातको गाउँपालिका र वार्ड सबै हामीले यो समयमाई मन्दिरको संरक्षणको लागि हेरिदिन पऱ्यो भन्दै तपाईँहरू पनि आउनुहोस् माता समय कन्नी समयमाईको मन्दिरमा आएर यहाँको बारेमा बुझ्नुहोस्, उहाँको शक्तिको बारेमा आशीर्वाद लिनुहोस्, लिएर अनि जोगाउनुहोस्, तपाईँहरू पनि आउनुहोस् भन्दै म समयमाईको जयकार गर्दै म बिदा हुन्छु। हस्, नमस्कार। समयमाई की जय।